आजको क्लासमा अगाडि बढ्छौं। हामीले उत्पत्तिको पुस्तकदेखि हाम्रो अध्ययनलाई सुरु गर्यौं, सुरुको पुस्तकदेखि। अनि हामी यो हाम्रो 5औं भागमा हामी आइपुगेका छौं। अनि यो 5औं भागको अब हामी यो 5औं भागलाई हामीले एक खण्डमा सकेनौं। यो 5औं भागलाई चाहिँ हामीले 2 खण्डमा विभाजन गरेर खण्ड 1 हामीले अस्ति गर्यौं। अहिले हामी अब खण्ड 2 आज हामी गर्दै छौं। मलाई आशा छ तपाईहरुले बुझिरहनु भएको छ पक्कै पनि। अनि तपाईहरु कति जनाले एकदमै राम्रो गरिरहनु भएको छ, होमवर्कहरु बुझाइराख्नु भएको छ। जति जनाले होमवर्क बुझाउनु भएको छ तपाईहरुलाई धन्यवाद छ। साथै तपाईहरुले प्राइज पनि हात पार्दै हुनुहुन्छ। तपाईहरु सबैजनालाई बधाई छ। आउने दिनहरुमा अझै राम्रोसँग गर्नु होला, किनभने यो सबै तपाईहरुको सिकाइको निम्ति, तपाई हाम्रो सिकाइको निम्ति हो। किनभने जति हामी परमेश्वरको वचनलाई सिक्छौं, परमेश्वरको वचनलाई बुझ्छौं, उति नै हाम्रो जग चाहिँ बलियो हुन्छ। अनि वचनलाई राम्रोसँग बुझेन भने हाम्रो जग चाहिँ एकदमै कमजोर हुन्छ। अनि हामी धेरै समयसम्म हामी त्यसमा उभिन सक्दैनौं, हाम्रो विश्वासमा स्थिर रहन सक्दैनौं। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो जगलाई बलियो बनाउनको निम्ति हामीले सिक्न अत्यन्तै जरुरी छ। र आजको हाम्रो वचनको शीर्षक रहेको छ आजको हाम्रो यो स्टडी रहेको छ सिरिज 5 मा यो चुनिएको जाति र अनि चुनिएको जातिको उदय, अनि हामीले अब्रामदेखि मोसासम्मको अस्ति पार्ट 1 लाई हेर्यौं। आज हामी पार्ट 2 लाई हेर्दै छौं। तपाईले यो नक्सालाई हेर्नुभयो भने पक्कै पनि बुझ्नुहुन्छ। अब्रामको यो फ्यामिली ट्री भन्छ, जस्तै यो अब यो इंग्लिशमा छ, अलिकति तपाईहरुलाई गाह्रो त हुँदैन होला, रोमन बुझ्ने छ भन्ने पनि बुझ्नुहुन्छ। यो सुरुको यो सेतो आदम भयो, मेरो कर्सर घुमेको देख्नुहुन्छ। अनि आदमको 3 जना छोरा कैन, हबिल र सेत। मध्येमा अब यो हाबिललाई त मार्दिहाल्यो कैनले। अनि यो सेतको वंशबाट चाहिँ नुह आयो है। अनि नुहको पनि 3 जना छोराहरू थियो, सेम, हाम र यापेत। अनि नुहको 1 जना सन्तान मध्ये चाहिँ हामी त्यहाँ बाइबलमा हामी पाउँछौं, उत्पत्तिको पुस्तकमा त्यहाँ लासा भन्ने पनि शब्द छ। अनि नुहको 1 जना सन्तान मध्ये चाहिँ त्यो चाहिँ लासासम्म भनेको नेपालको माथि चाइनाको त्यो लासासम्म पनि उसको सन्तान पुगेको कुराहरू छ त्यहाँनिर नुहको। अनि नुहको 3 जना छोरा मध्ये सेमको सन्तानबाट चाहिँ 13 जन्म्यो र 13 बाट चाहिँ अब्राम। यो हामीले हेरेका छौं, तपाईहरुले होमवर्क पनि असाइनमेन्ट पनि गर्नु भएको छ। फेरि एकपल्ट म बुझाउँछु। आदमको 3 जना सन्तानहरू, छोराहरू, अनि त्यो मध्ये सेतबाट चाहिँ नुहको सन्तान भयो। अनि नुहको पनि 3 जना छोराहरू थियो। नुहको 3 जना छोराहरू मध्ये सेमको सन्तानबाट चाहिँ, यो सेमको सन्तानबाट चाहिँ 13, अनि 13 बाट चाहिँ अब्राम, अथवा सेमको सन्तानबाट चाहिँ अब्रामको जन्म भयो। यो कुरा तपाईहरुले नभुल्नु होला। अनि त्यसपछि अब यो अब्रामको छोराहरू यहाँ हामी हेर्दै छौं।
अब्रामको दुईजना छोराहरू इस्माएल र इसहाक थियो, तर इसहाक चाहिँ प्रतिज्ञाद्वाराको छोरा थियो। अनि यो इस्माएलबाट चाहिँ अर्कै सन्तान उत्पत्ति भयो भने इसहाकबाट चाहिँ एसाउ र याकुब। राम्रोसँग तपाईहरुले बुझ्नु होला। इसहाकबाट चाहिँ एसाउ र याकुबको जन्म भयो। अनि यो एसाउ र याकुब चाहिँ दाजुभाइ थियो, जुम्ले है, जुम्ल्या बच्चा, जुम्ल्या दाजुभाइ। अनि त्यसपछि यो याकुबले चाहिँ 12 जना छोराहरू जन्माए। याकुबको चाहिँ 12 जना, यो रुबेन, सिमोन, लेवी, जुदा, दान, नफ्ताली, गाद, इस्कार, आसेर, जबुलुन, जोसेफ अथवा योसेफ पनि भन्छ, बेन्जामिन। यो चाहिँ याकुबको 12 जना छोराहरू। अनि यही याकुबको 12 जनाको छोराहरूलाई चाहिँ पछि इजरायल जब उनीहरू चाहिँ कनान देशमा उनीहरू पछि पुग्यो अनि त्यसपछि भागबण्डा गर्दा चाहिँ त्यो इजरायललाई चाहिँ यही 12 जना छोराहरूको नाममा भागबण्डा गर्यो, यही 12 वटा। अनि इजरायलीहरूको चाहिँ अहिले पनि इजरायलीहरूको चाहिँ 12 वटा ट्राइब्सहरू भनेको 12 वटा उनीहरूको थरहरू छ, गोत्रो है। अनि त्यो 12 वटा इजरायलीहरूको गोत्रो चाहिँ यही याकुबको 12 जना छोराहरू। अनि उनीहरूलाई चाहिँ यो छुटाउँदाखेरि इजरायललाई चाहिँ 12 भागमा बाँडिदियो। अनि यो भाग चाहिँ रुबेनको बस्ने, यो भाग लेवीको, यो भाग सिमोनको, यो भाग चाहिँ दानको भनेर अनि इजरायललाई चाहिँ 12 वटा क्षेत्रमा चाहिँ उनीहरूले बाँडफाँड गरेर बसेको थियो। अनि त्यो मध्ये यो लेवी भन्ने एउटा कुल छ, त्यही याकुबको 12 छोरा मध्ये एकजना लेवी। अनि यो लेवीको कुललाई चाहिँ अनि कुनै पनि जग्गा जमिन कुनै पनि भाग दिएन। किन भन्दाखेरि यो लेवीको काम चाहिँ उनीहरूको चाहिँ मन्दिरमा सेवाकाई गर्ने, अनि पुजारीहरू चाहिँ यो लेवी कुलको हुने, अनि त्यसपछि त्यहाँ मन्दिर सरसफाई गर्ने, अनि त्यहाँ पछाडि गीत गाउने, क्वायर झुण्ड सबै कुरा चाहिँ यो लेवीको कुल अथवा यो चाहिँ पुजारीको कुल। अनि उनीहरूको चाहिँ कुनै पनि जमिन हुँदैन थियो। अनि उनीहरूलाई चाहिँ यो अरु 11 वटा कुलले चाहिँ दशंश दिएर भेटी दिएर अनि उनीहरूको चाहिँ यो लेवीको कुल चाहिँ चल्ने गर्थ्यो है। मैले यो पुरानो नियमको तपाईहरुलाई थोरै जानकारी गराए। यो चाहिँ याकुबको 12 जना छोराबाट 12 वटा गोत्रो, 12 वटा जाति चाहिँ इजरायली भित्र, यहुदी भित्र 12 वटा उनीहरूको थर भनौं न निर्माण भयो। अनि पछि गएर नयाँ नियममा येशूले 12 जना चेलाहरू चुन्दा पनि यही 12 वटा गोत्रोबाट येशूले किन 12 जना चेला चुन्नु भयो भन्दाखेरि यही 12 वटा, रुबेनकोबाट एकजना, सिमोनकोबाट एकजना, लेवीकोबाट एकजना, जुदाकोबाट एकजना गर्दै यो हरेक कुलबाट चाहिँ येशूले 12 जना चेलाहरू चुन्नु भयो। 12 अङ्कको महत्त्व तपाईहरुले बुझिराख्नुस् है। अब यो पछि येशूले यर्दन नदी तर्दा पनि यही 12 वटा ढुङ्गा चाहिँ उसले एउटा स्तम्भ राखेर त्यहाँ परमेश्वरको सम्झना गरेको थियो, 12 कुल है। अनि मैले एकपल्ट हाम्रो मगरहरूको एउटा पूजा हुन्छ देवाली पूजा भन्ने, अनि त्यो पूजामा पनि 12 वटा ढुङ्गा गाडेर चाहिँ पूजा गर्दो रहेछ। तर उनीहरूले किन त्यो 12 वटा ढुङ्गा गाडेर पूजा गरेको उनीहरूलाई केही थाहा छैन। अनि बाइबलमा हामीले हेर्यो भने चाहिँ यो कुरा चाहिँ तपाईको यो त्यसले चाहिँ 12 वटा ढुङ्गाले चाहिँ 12 वटा कुललाई जनाउँछ। त्यो चाहिँ याकुबको 12 जना छोराहरू। अनि यो काम चाहिँ पहिलोचोटि यहोशूले जब उनीहरू यर्दन नदी तरेर पारी गयो त्यतिखेर चाहिँ त्यो काम गरेको थियो। अनि 12 जना चेलाहरू पनि यही 12 कुलबाट चाहिँ येशूले छान्नु भयो है। र यो कुरालाई नबिर्सिनु होला। यो कुरालाई सम्झेर अब हामी आजको पाठमा जान्छौं। अस्ति हामीले अब्रामको जीवन एकदम गहिरिएर हामीले हेरेका छौं। अब हामी आजदेखि इसहाक, हामीले अघि नै यहाँ हेर्यौं अब्रामको छोरा चाहिँ यो इसहाक। हामी यो इस्माइलपट्टि धेरै चर्चा गर्दैनौं। यो इस्माइलबाट अर्को थुप्रै जाति निर्माण भएको छ। म कसलाई सोधौं भनेदेखि अब्रामको अर्थ के हो भनिदिनु त एकजनाले, कसलाई भन्न मन छ माइक अनम्युट गरेर म्युट गरेर अनम्युट गरेर भनिदिहाल्नु त अब्रामको अर्थ के हो?
माइक अनम्युट गरेर। धेरैको पिता। अब्राहमको अर्थ चाहिँ धेरै जातिको पिता। ल अनि अर्को एकजनाले भनिदिने उमेश दाजु बाहेक साराको अर्थ चाहिँ हजुर साराको अर्थ चाहिँ पृथ्वी एन्सर लेख्नु भएको थियो भुल्नुभयो के हो? पृथ्वी लगायत सम्पूर्ण ग्रहमा बस्ने प्राणीहरूको माता भनेर साराको अर्थ हुन्। साराको अर्थ चाहिँ जातिको है। साराको अर्थ चाहिँ जातिहरूको एउटा जातिको आमा। किनभने साराबाट चाहिँ एउटा मात्रै सन्तान जन्म्यो नि त, इसाहाक। अनि इसाहाक साराको अर्थ चाहिँ एउटा जातिको आमा भने थिए। अब्राहमबाट चाहिँ थुप्रै अरू पनि जाति भयो क्या, इस्माइल भयो अनि अरू थुप्रै जातिहरू भएको कारणले गर्दा अब्राहम चाहिँ एउटा मात्रै जातिको होइन तर जातिहरूको अथवा राष्ट्रहरूको पिता भनेर अब्राहमलाई चिनियो। अब त्यो पछाडि अब्राहम जस्तै अब्राहमको प्रतिज्ञाको पुत्र छोरा चाहिँ इसहाक। हामी उता इस्माइलपट्टि नजाउँ। अब इसहाकले पनि परमेश्वरको कुरा माने अब्राहमले जस्तै, ऊ पनि आज्ञाकारी भए। अनि परमेश्वरले इसहाकको श्रीमती पनि, इसहाकको श्रीमतीको नाम के हो सुमन थाहा छ हजुर? ल इसहाकको श्रीमतीको नाम कसलाई थाहा छ? हाम्रो तारा राई बहिनीलाई थाहा छ? नानीलाई रिबेका। ल धन्यवाद छ रिबेका। अब तपाईहरुलाई म प्रश्न पनि सोध्छु है बीचमा, एकदम तयारी बस्नु होला। इसहाकको श्रीमतीको नाम चाहिँ रिबेका। अनि रेबिका पनि बाजी थिइन् भनेको रेबिकाको पनि बच्चा जन्मेको थिएन क्या। उनीहरू इसाकको उमेर चाहिँ 60 वर्ष भइसकेको थियो अनि सन्तान भएको थिएन। अनि परमेश्वरले अन्तिममा उनीहरूलाई पनि सन्तान दिनुभयो। अनि 60 वर्षको उमेरमा इजाक 60 वर्षको हुँदाखेरि उसले जोम्ल्या, उनीहरूले चाहिँ जोम्ल्या, उनीहरूको गर्भमा जोम्ल्या छोराको के अरे गर्भ बस्यो अनि दुईटा छोरा एकैचोटि जन्मायो। अनि पहिला चाहिँ एसाप जन्म्यो अनि एसापको खुट्टा समात्दै कुर्कुचा समात्दै अर्को छोरा जन्म्यो, त्यसको नाम चाहिँ के होला? समीर राईलाई थाहा छ? याकुब। यस, ल धन्यवाद समीरलाई पनि धन्यवाद। एसाप र याकुब चाहिँ इसाकको छोराहरू। इसाकको बारेमा त्यति धेरै बाइबलमा त्यति धेरै वर्णन गरिएको छैन। उसले विश्वासयोग्य तरिकाले जीवन जियो अनि परमेश्वरले उसलाई पनि यो दुईटा छोरा दिनुभयो, एसाप र याकुब। अब हामी अलिकति फेरि स्क्रिनमा हेर्छौं। अनि एसाप र याकुब इसाक र रेबिकाको जुम्ल्या छोराहरू थिए है। अब त्यस पछाडि एसापले आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। यो उत्पत्तिको पुस्तकमा हामी पाउँछौं, यहाँनिर तपाईले हेर्नुहुन्छ स्क्रिनमा। एसाप चाहिँ खासमा चाहिँ के थियो भनेदेखि जो पहिला जन्म्यो त्यसले चाहिँ जेठो अधिकार उसको हुन्थ्यो। अनि यो अधिकार दिँदाखेरि चाहिँ त्यस्तो धेरै केही होइन, खालि उनीहरूलाई चाहिँ आशिष दिन्थ्यो क्या बोलेर, यो आशिष चाहिँ तिमीलाई परोस् भनेर। अब्रामलाई पनि परमेश्वरले त्यसरी नै बोलेर आशिष दिनुभएको थियो। अनि एसापले पनि अब इसहाकबाट आफ्नो बुवाबाट चाहिँ यो अधिकार, यो आशिष पाउनु पर्ने थियो। तर त्यो अधिकार चाहिँ उसले याकुबलाई बेचे थोरै खाने कुरामा, सुप र थोरै उसमा उसलाई चाहिँ यो ज्येष्ठ अधिकार भोकाएको बेला उसले यो आफ्नो अधिकार बेचे। यो तपाईले बाइबल पढ्नु होला, बाइबल पढ्नु पक्कै पनि पढेर आउनु भएको छ, तपाईले बुझ्नुहुन्छ। अनि याकुबले आफ्नो बुवालाई झुक्काएर आशीर्वाद लिए। हेर्नुस् है, अनि यो पहिलो आशीर्वाद चाहिँ
एसापले पाउनु पर्थ्यो, तर याकुबले चाहिँ उसको बुवालाई झुक्कायो। किनभने याकुब र एसाप दुईजना चाहिँ फरक स्वभावको मान्छे थियो। एसाप चाहिँ प्राय घरमै बस्ने, एसाप चाहिँ प्राय शिकार गर्ने, अनि घरदेखि बाहिर जाने, शिकार मारेर मिठो मिठो परिकारहरू बनाएर चाहिँ ल्याएर चाहिँ बुवालाई खुवाउने थियो। भन्नुको मतलब बाउहरूले चाहिँ छोराहरू जे होस् घरबाट बाहिर निस्केको, केही गरेको, काम गरेको मन पराउँछ। अनि याकुब चाहिँ कस्तो थियो भने घरमै बसिराख्ने, अनि त्यति बाहिर ननिस्किने, अनि आमाको प्यारो थियो है। अनि घरमै बसिराख्ने मान्छे चाहिँ आमाहरूको प्यारो हुन्छ, किनभने घरमा बस्छ, आमालाई सघाउँछ, अनि आमाको प्यारो हुन्छ। अनि बाहिर जाने, कमाउने, ल्याउने चाहिँ बाउको प्यारो हुन्छ अरे। अब त्यो कतिको प्र्याक्टिकल हो थाहा छैन, तर एसाप र याकुबको जीवनमा त्यस्तो भएको छ। अनि एसाप चाहिँ इसाकको प्यारो थियो भने याकुब चाहिँ रेबिकाको प्यारो थियो। अनि अब रेबिकाले चाहिँ यो पहिलो अधिकार चाहिँ याकुबले पाओस् भन्ने इच्छा थियो, अनि उसको आमाले सिकाउँछ। अनि याकुबले चाहिँ एसापको भेष धारण गरेर, एसाप चाहिँ अलिक शरीरमा भुत्लै भुत्ला उम्रेको है, सायद अहिलेको यो छेत्री बाहुन वंशको थियो है के हो भन्ने, अलि छेत्री बाहुनहरूको धेरै रौँ हुन्छ होइन। एसाप चाहिँ त्यस्तै रौँ भएको थियो। अनि छुँदाखेरि उसको बाउले अलग्गै थाहा पाउँथ्यो, किनभने इसाक चाहिँ वृद्ध भएर आँखा राम्रो नदेख्ने भएको थियो। अनि उसले चाहिँ आफ्नो छोराहरू छुएर थाहा पाउँथ्यो क्या, यो चाहिँ एसाप हो, अनि यो चाहिँ के अरे अलिकति अब रौँ नभएको, भुत्ला नभएको, चिल्लो पायो भने चाहिँ यो चाहिँ याकुब हो, अनि भुत्ला भएको मान्छे भेट्यो भने चाहिँ यो चाहिँ एसाप हो भनेर उसले चिन्ने गर्थ्यो। अनि के गर्यो भन्दाखेरि याकुबले चाहिँ मिठो परिकार लिएर गएर चाहिँ उसको बुवालाई झुक्यायो। म चाहिँ अब एसाप हो, अब मलाई आशीर्वाद दिनुहोस्, तपाईँ वृद्ध हुनुभयो भन्यो। अनि इसाकले पनि त्यो मिठो खानेकुरा, मिठो मासु खाएर उसले चाहिँ एसापलाई दिनुपर्ने आशिष याकुबलाई दियो। अनि याकुबले चाहिँ आफ्नो बुवालाई झुक्काएर आशीर्वाद लियो। अनि याकुबले चाहिँ उसको बुवा र दाजुसँग पनि छल गर्यो। दाजुलाई थोरै सुपमा उसको अधिकार बेच्न लायो, अनि बुवासँग पनि झुक्काएर उसले आशीर्वाद लियो क्या। हेर्नुहोस् है, उसलाई परमेश्वरले दिएको थियो, उसले परमेश्वरबाट उसले त्यो पाउने नै थियो, तर उसले छल गर्यो दुईपल्ट। आफ्नो दाजुलाई पनि थोरै लोपमा पारेर, त्यो भोकको बेला उसको सुपमा लोपमा पारेर अधिकार खोस्यो, अनि उसको बाउलाई पनि झुक्काएर उसले आफ्नो दाजुले पाउनुपर्ने आशीर्वाद उसले लियो। अब त्यो भएपछि याकुबको जीवनमा के भयो हामीले विचार गर्नुपर्छ। अब झुकाउँदाखेरि, छल गर्दाखेरि के हुने रहेछ मान्छेको जीवनमा, तपाईले राम्रो यहाँ बुझिराख्नुहोस्। उसको बुवा र दाजुलाई त झुकाएर उसले आशीर्वाद त अधिकार त खोस्यो, तर उसको दाजुले चाहिँ अब उसलाई मार्ने विचार गर्यो एसापले चाहिँ। त्यो भएको कारणले गर्दाखेरि उसको आमा रेबिकाले चाहिँ याकुबलाई भगायो। याकुब, अब तिमी चाहिँ मामलामा गएर बस। अनि त्यस पछाडि याकुब चाहिँ अब उसको मामलामा गयो, अनि उसले अब विवाह पनि गर्नुपर्ने थियो। अनि तर त्यहाँ याकुबले चाहिँ उसको मामाको घरमा गएर, लाबानको घरमा गएर 20 वर्ष चाहिँ नोकर जस्तो भएर सेवा गर्नु पर्यो। बुझ्नुभयो त? किनभने जसरी याकुबले आफ्नो दाजु र बुवालाई छल गर्यो, त्यसरी नै लाबानले पनि याकुबलाई छल गर्यो। किनभने याकुबले चाहिँ लाबानको छोरी लेया र राहेल भन्ने दुईजना छोरीहरू थियो, अनि याकुबले चाहिँ त्यो राहेललाई, के अरे लाबानको कान्छी छोरी राहेललाई मन परायो। अनि त्यस पछाडि उसले विवाहको प्रस्ताव राख्यो। अनि लाबानले अब उसलाई भन्यो, अब तिमीले चाहिँ मेरो घरमा चाहिँ कम्तीमा पनि 7 वर्ष सेवा गर्नुपर्छ यो पाउनको लागि। अनि उसले 7 वर्ष सेवा पनि गर्यो, तर अन्तिममा
उसलाई चाहिँ राहेल दिनुपर्ने, तर सुत्ने बेलामा चाहिँ लेयालाई पठायो। अनि भोलिपल्ट उठेर हेर्दाखेरि त याकुबले थाहा पायो, ओहो मैले त राहेल होइन, मैले त लेया पाएछु। हेर्नुहोस् है, धोकाको बदला धोका। उसले याकुबले उसको बुवा र दाजुलाई एकछिन झुकायो, तर लाबानले चाहिँ याकुबलाई यति धेरै झुकायो 20 वर्षसम्म। त्यस पछाडि भन्छ ठिक छ, अब तिमीले अर्को छोरी पनि, अब तिमीले मन पराएको छोरी पनि तिमी बिहा गर्न चाहन्छौ भने अझै फेरि तिमीले सेवा गर्नुपर्छ मेरो 7 वर्ष। अनि 14 वर्ष अनि उता 6 वर्ष गर्दाखेरि उसले 20 वर्ष चाहिँ याकुबले लाबानको सेवा गर्नु पर्यो। हेर्नुहोस् है, यो के गर्दा भन्दाखेरि छलको परिणाम। अनि हामी कहिले कहिले मण्डलीमा विश्वासीहरुमा नि यस्तो देख्छौं कि छलेर हुन्छ कि ढाँटेर हुन्छ कि आफू कसरी माथि पुग्ने, आफू कसरी धनी बन्ने, आफूले कसरी सम्पत्ति हात पार्ने। तर हामीले याकुबको जीवनबाट सिक्नु पर्छ, हाम्रो छल कपटले परमेश्वरको अगाडि काम गर्दैन। याकुबले त्यस्तै गर्न खोज्यो, म छलेर चाहिँ छिट्टो आशिष पाउँछु, छिट्टो राम्रो बन्छु। तर परमेश्वरले उसलाई यस्तो ठाउँमा लगेर यस्तो ठाउँमा जाकिदिनु भयो, उसले 20 वर्षसम्म भनेको थोरै होइन नि, 20 वर्षसम्म उसले लाबानको सेवा नोकर जस्तो भएर गर्नु पर्यो। सायद याकुबले सोच्यो होला त्यतिखेर, मैले मेरो बुवा र दाजुलाई कसरी झुक्याएको थिए त्यसरी नै मलाई पनि झुक्याउँदैछ है। अनि बल्ल बल्ल 20 वर्ष सेवा गरेपछि उसको 2 जना श्रीमती र नानीहरू लिएर बल्ल फेरि लाबानको बन्धनबाट छुटकारा पाएर याकुब चाहिँ फेरि कनान देशतर्फ फर्कियो। फेरि कनानमा फर्कियो। अनि कनानमा फर्किँदै गर्दाखेरि बाटोमा उसको लडन त भयो रातभरि। भनेको याकुब चाहिँ आशिषको एकदमै भोका थिए क्या। आशिष भनेपछि उसलाई एकदम मन पर्ने, आशीर्वाद भनेपछि। अनि एकजना स्वर्गदूतसँग उसको रातभरि कुस्ती हुन्छ। उसले भन्छ मलाई आशिष नदिएसम्म म तपाईलाई छोड्दिन है। यो उत्पत्ति 32 अध्यायको 22 देखि 32 पदसम्म हामी हेर्यौं भनेदेखि रातभरि। अनि अन्तिममा जब त्यो स्वर्गदूतले याकुबलाई आशिष दियो तब मात्र छोडिदियो। भनेपछि आशिष पाउनको निम्ति चाहिँ याकुब चाहिँ अत्यन्तै भोको, अत्यन्तै आतुर थियो। अब हामी यतिसम्म हेरौं याकुबको जीवन। अनि याकुबको जीवनबाट सिक्नुपर्ने मुख्य कुरा, हामीले छल गर्नु हुँदैन है। याकुबले उसको बुवा र दाजुलाई छल गर्दाखेरि उसले 20 वर्ष चाहिँ नोकर जस्तो भएर अर्काको सेवा गर्नु पर्यो। किनभनेदेखि इसाकले पनि त्यसरी नै उसकै मामाको छोरी बिहा गर्यो। इसाक त केटी हेर्न पनि गएन, उसको नोकरलाई पठायो। सजिलैसँग उसले 2-4 दिनमै अब श्रीमती लिएर आयो। इसाकले त्यस्तो दुःख भएन, किनभने इसाकले छल कपट गरेन। तर याकुबले चाहिँ छल कपट गरेर छिट्टो माथि पुग्नु खोज्दा ऊ चाहिँ 20 वर्ष नोकर हुन पुग्यो। याकुबको त्यस पछाडि याकुब फेरि पछि 20 वर्ष पछाडि फर्केर फेरि कनान देशमा आयो, उसकै बुवाको देशमा, अब्राहम इसाक बसेको ठाउँमा। अनि त्यहाँ आएपछि जम्मा याकुबको 12 जना छोराहरू जन्मियो। अनि 12 जना छोराहरू मध्ये युसुफ भन्ने एकजना, योसेफ, नेपालीमा हामी युसुफ पनि भन्छौं, योसेफ अथवा इंग्लिशमा जोसेफ। अनि यो जोसेफ भन्ने मान्छेले चाहिँ दर्शन देख्न लागे। कुनले भन्दाखेरि यहाँ छ तपाईको यहाँ हेर्नुस् है, रुबेन, सिमोन, लेवी, जुदा, दान, नाप्ताली, गाद। अनि यो अन्तिम यहाँ सेतो देख्नुहुन्छ जोसेफ। यो युसुफले चाहिँ दर्शन देख्यो। अनि उसले दर्शनमा चाहिँ के देख्छ भन्दाखेरि सबै अरु 11 वटा बिटाहरूले चाहिँ उसको बिटालाई चाहिँ दण्डवत गरेको। 11 वटा ताराहरूले, चन्द्र सूर्यले चाहिँ उसलाई अनि दण्डवत गरेको। जब यो दर्शन देख्छ, तर उसको त्यो दर्शनबाट चाहिँ उनीहरूले के अनुमान लाग्यो भने यसले चाहिँ अब उसको सेवा चाहिँ हामीले गर्नुपर्छ भन्ने भाव दिँदैछ। उसको दर्शनलाई मन पराएन।
11 जना दाजुहरूलाई उसको दर्शन मन परेन र एक दिन उसलाई मार्ने नै कोसिस गरेको थियो। खाना पुर्याउन जाँदाखेरि चाहिँ मार्ने कोसिस गरेको थियो, तर उसको एकजना दाजु, जेठो दाजु रुबेनले चाहिँ यसलाई नमारौँ, बरु खाल्टोमा पुरिदिउँ, खाल्टोमा लाइदिउँ, मरुभूमिको खाल्टोमा हालिदिउँ भन्छ। तर फेरि पछि यहुदा भन्ने अर्को दाजुले चाहिँ भन्छ यो पनि हाम्रै भाइ हो, यस्तो नगरौँ, यसको रक्तपात नगरौँ, यसलाई नमारौँ, बरु यसलाई चाहिँ बेचिदिउँ भनेर उनीहरूले चाहिँ एकजना मिदानीको हातमा, एउटा व्यापारीको हातमा उनीहरूले चाहिँ युसुफलाई बेचिदियो। अरू केही पनि होइन, न्यू खाली दर्शन देखेको उसले एउटा है, र दर्शन देखेको र त्यो दर्शन भनेको न्यूमा 11 जना दाजुहरूले चाहिँ उसलाई चाहिँ बेचिदियो। त्यस पछाडि के भयो, ऊ चाहिँ पोतिफर भन्ने एकजना मान्छेको घरमा पुग्यो अनि त्यहाँ ठुलो समस्या आइपर्यो उसलाई। पोतिफरको श्रीमतीले चाहिँ उसलाई मन परायो, उसँग शारीरिक सम्बन्ध राख्न खोज्यो। युसुफले नमान्दाखेरि योसेफलाई चाहिँ उल्टै नराम्रो आरोप लगाएर युसुफलाई चाहिँ जेलमा हालिदियो है। उसले धेरै जेलमा बिताउनु पर्यो, तर उसलाई चाहिँ परमेश्वरले त्यो जेलमा हुँदा पनि सपनाको अर्थ खोल्ने ज्ञान दिनुभयो। अनि उसले सपनाको अर्थ खोलेको कारणले गर्दा, त्यो ज्ञान भएको कुराले गर्दा चाहिँ अनि राजाले नराम्रो सपना देख्दाखेरि, मिश्रको राजाले, फिरौनले चाहिँ नराम्रो सपना देख्दा पनि त्यो सपनाको अर्थ खोल्ने कोही मान्छे नभेटेर जोसेफलाई चाहिँ युसुफले चाहिँ सपनाको अर्थ खोलिदियो कारणले गर्दा फेरि ऊ चाहिँ एउटा जेलबाट राजाको अगाडि पुग्छ। अनि यो सबै हामी उत्पत्ति 29 अध्याय, 39 अध्याय, 40, 41 मा पाउँछौँ। अनि उसको इमानदारिताले गर्दा नोकरबाट प्रधानमन्त्रीसम्म भयो। हेर्नुहोस् है, 11 जना दाजुहरूले बेचेको, अझ उनीहरूले त के पनि भन्यो भने उसको बुवालाई याकुबलाई त के भन्यो भने तपाईको छोरा योसेफ चाहिँ मर्यो, उसलाई चाहिँ बाघले सिंहले खायो, अनि उसको लुगा मात्र हामी यहाँ चाहिँ खोसेर यहाँ ल्याउन तपाईको निम्ति सफल भयो भनेर उसको बुवालाई चाहिँ उनीहरूले ढाँट्यो। किनभने उसको बुवाले चाहिँ युसुफलाई चाहिँ एउटा राम्रो लबेदा, एउटा राम्रो लुगा, ओभरकोट जस्तो राम्रो लुगा चाहिँ उपहार दिएको थियो, धेरै माया गर्थ्यो युसुफलाई। अनि त्यो लुगा मात्र एउटा चिन्हको रूपमा उनीहरूले उसको बाउ कहाँ फर्काएर लगिदियो। तर युसुफ चाहिँ उता दाजुभाइहरूको हातबाट बेचियो, पोतिफरको घरमा एउटा नोकरको रूपमा, कामदारको रूपमा बस्यो, त्यहाँबाट पनि ऊ चाहिँ जेलमा पर्यो, अनि जेलबाट पनि फेरि ऊ चाहिँ अब दरबारमा पुगिसक्यो। ऊ चाहिँ त्यहाँनिर त्यहाँको मन्त्री, राजा भन्दा मुनिको पदमा, राजाको नेक्स्टमा रहेर काम गर्ने व्यक्ति भयो। उत्पत्ति 40 अनि 41 अध्यायमा हामी पाउँछौँ। अनि परमेश्वरले ठुलो सजाय यिनीहरूलाई दिनुभयो। हेर्नुहोस् है, याकुबको 11 जना छोराहरूले ठुलो गल्ती गर्यो, किनभने आफ्नै भाइलाई उनीहरूले बेच्यो र आफ्नो बुवालाई ढाँट्यो। यसकारणले गर्दा उनीहरूको सन्तान 430 वर्षसम्म मिश्रमा कमारा कमारी भएर बस्न पर्यो। थोरै होइन, 430 वर्षसम्म। अनि ठुलो अनिकाल पर्यो त्यति नै बेला। फेरि कनानमा अन्न खोज्दै उनीहरू चाहिँ फेरि पनि मिश्रमा पुग्नु पर्ने भयो। अनि मिश्रमा शासन गर्ने त त्यतिखेर युसुफ थियो है। अनि युसुफले आफ्नो दाजुहरूलाई चिन्छ, अनि आफ्नो दाजुहरूलाई चिनेपछि त्यहाँनिर थुप्रै कुराहरू उनीहरूको बातचितहरू भएको, अनि तिमीहरूको बुवालाई ल्याऊ अनि म मात्रै तिमीहरूलाई अन्न दिन्छु भनेर चाहिँ याकुबले फेरि उसको दाजुहरूलाई चाहिँ फेरि अप्ठ्यारोमा पारेको कुराहरू छ। अनि पछि गएर थाहा हुन्छ कि यो चाहिँ हाम्रो भाइ रहेछ, हामीले बेचेको भाइ। अनि फेरि पछि त्यहाँबाट युसुफले चाहिँ सबै, त्यति बेलासम्ममा इसाक याकुबको सन्तान चाहिँ 70 जना मात्रै थियो, 70 जना। अनि 70 जनाको सन्तान चाहिँ उनीहरू फेरि कनानबाट मिश्र देशमा गयो, किनभने ठुलो अनिकाल लागेको थियो। अनि मिश्रमा चाहिँ युसुफ चाहिँ मन्त्री भइसकेको कारणले गर्दा मिश्र देशमा शरण दिएर उनीहरू चाहिँ फेरि मिश्र देशमा बसोबास गर्न लागे।
यहाँनिर हेर्नुहोस्, यो कनान देश, अस्ति पनि तपाईले भेटेछ, यो रातो लागेको यो कनान देश। अनि इजिप्ट, मिस्र भनेको यहाँ तल छ इजिप्ट। अनि यो रामसेस भन्ने एरिया यहाँ छ। अनि यो मेम्फिस भन्ने यो एरियाहरुमा चाहिँ यहाँ चाहिँ आएको थियो इजरायलीहरुको। जम्मा उनीहरुको 70 जनाको संख्या, याकुबको छोराहरु अनि उनीहरुको श्रीमती अनि नाति नातिनी 70 जना, 70 जनाको सन्तान चाहिँ यिनीहरु इजिप्टमा आएर बस्यो। यहाँनिर मलिलो ठाउँ हेरेर चाहिँ युसुफले आफ्नो दाजुभाइहरुलाई यहाँनिर ठाउँ दियो, यो इजिप्टको। मैले यो भनिहाले, जुन यो स्काई ओके ब्लू, यो लाइट ग्रीन को कलर जुन छ, यो मेरो कर्सर घुमेको, यो चाहिँ एकदम मलिलो जग्गा, नदीको छेउ। यो सानो सानो धर्काहरु चाहिँ नदीहरु हो। यो युफ्रेटिस, टाइग्रिस भन्ने नदी, अनि त्यसपछि यहाँनिर रेड सी, यो लाल समुद्र छ। अनि यो नील नदी भन्ने, यो नील नदीको वरिपरि एकदम यो मलिलो जग्गा। अनि यो एरियामा चाहिँ उनीहरुलाई बस्न दियो युसुफले। अनि याकुबको 70 जना सन्तान चाहिँ आएर यो ठाउँमा बस्न लाग्यो। अनि उनीहरु 430 वर्षसम्म, अनि पछि गएर युसुफको मृत्यु भयो। युसुफ मृत्यु भएपछि युसुफलाई को चिन्दै नचिन्ने एकजना राजा निस्क्यो फेरि यहाँनिर इजिप्टमा। अनि उसले चाहिँ युसुफको सबै युसुफले लागेको गुणलाई बिर्स्यो। अनि उसले चाहिँ अब यो इजरायलीको सन्तानलाई, याकुबको सन्तानलाई चाहिँ कठोर काममा उनीहरुलाई लगाउन थाले। अब यिनीहरु त वृद्धि भयो भने हाम्रो भन्दा संख्या धेरै हुन्छ। अब यिनीहरुले चाहिँ उल्टो हामीलाई मसाउँछ। अब यिनीहरुलाई चाहिँ कडा भन्दा कडा काम लगाउनु पर्छ भनेर उनीहरुलाई चाहिँ एकदम कठोर काम, धेरै बल गर्नुपर्ने काम। इजिप्टमा गयो भनेदेखि त्यति बेला कत्रो कत्रो उनीहरुले ढुङ्गाहरु उचाल्नु पर्ने, पल्टाउनु पर्ने, बनाउनु पर्ने, पर्खालहरु निर्माण गर्नुपर्ने, घरहरु बनाउनु पर्ने, इटाहरु बनाउनु पर्ने, भारी बोक्नु पर्ने काममा चाहिँ इजरायलीहरुलाई पेलाउन थाल्यो है। अनि 430 वर्षमा उनीहरुको संख्या चाहिँ बढेर 6 लाख भन्दा माथि पुग्यो है। आइमाई केटाकेटी बाहेकै उनीहरुको संख्या चाहिँ 6 लाख पुग्यो। अनि त्यति धेरै संख्या भएपछि चाहिँ त्यहाँको फेरि इजिप्टको राजाले चाहिँ, फेरि मिस्रको राजाले चाहिँ फेरि अब यिनीहरुलाई चाहिँ बढ्न दिनु हुँदैन। यिनीहरुलाई कठोर भन्दा कठोर काम लाउनु पर्छ। अब यिनीहरुको छोरा जति, पुरुष जति जना मेल छोरा जन्मिन्छ त्यो सबैलाई मार्नु पर्छ। यिनीहरुको सन्तान वृद्धि हुनु दिनु हुँदैन। अब यिनीहरुको सन्तान वृद्धि भयो भने चाहिँ हामीलाई जोखिम हुन्छ भनेर फेरि इजरायलीहरुलाई चाहिँ उनीहरुले सताउन लाग्यो। अनि उनीहरु चाहिँ 430 वर्षसम्म त्यो सतावटमा, त्यो बन्धनमा रहेपछि अनि मोसाको जन्म भयो त्यति बेला है। मोसाको जन्म भयो। अनि मोसा चाहिँ फेरि लेवी कुलको, मैले अघि भने याकुबको 12 जना छोराहरु मध्ये लेवी कुलको त्यो 12 वटा कुल छ। अनि त्यो मध्ये लेवी कुलबाट चाहिँ मोसाको जन्म भयो। मोसा त जन्म्यो, तर अब मोसालाई मार्न चाहिँ को आउँदैछ? मिस्रीहरु आउँदैछ। किनभने अब इजरायलीहरुको छोरा त जन्मिनै हुँदैन। अनि मोसाको आमाले चाहिँ के गर्यो भन्दाखेरि एउटा डालो जस्तो एउटा डुड बनाएर अनि उसको छोरालाई मार्नु भन्दा बरु यो छोरालाई चाहिँ म बगाइदिन्छु भनेर चाहिँ उसले चाहिँ नदीमा लगेर त्यो एउटा कुसको टोकरीमा चाहिँ छोरालाई राखेर लुगाले बेरेर अनि त्यो टोकरीमा चाहिँ पानी नछिर्ने बनाएर अनि मोसालाई चाहिँ अब मारि त हाल्छ यसलाई, आफ्नै आँखाको अगाडि मार्छ, बरु यसलाई चाहिँ म नदीमा बगाइदिन्छु भनेर एउटा कुसको टोकरीमा मोसा चाहिँ भर्खर जन्मेको बालकलाई चाहिँ त्यो टोकरीमा राखेर नील नदीमा बगाइदियो है। नील नदीमा बगाइदियो। बगाउँदै जाँदाखेरि तल चाहिँ फिरौनको छोरीहरु नुहाइरहेको थियो। अनि फिरौनको छोरीहरु नुहाइरहेको अवस्थामा अनि मोसालाई चाहिँ पानीले बगाउँदै बगाउँदै एउटा टोकरीमा जस्तो बगाउँदै ल्याउँछ। अनि फिरौनको छोरीहरुले भन्छ के छ त्यो टोकरीमा, जाऊ लिएर आऊ उसको नोकर्नीहरुलाई। अराउँदाखेरि उनीहरुले त्यो टोकरीमा एउटा सुन्दर बालक पाउँछ है।
अनि यो सुन्दर बालकलाई चाहिँ उनीहरूले लगेर पाल्छ, उनीहरूलाई मार्न माया लाग्छ, दया लाग्छ। अनि उनीहरूले चाहिँ त्यो त्यो छोरालाई चाहिँ लगेर उनीहरूको दरबारमा राख्छ। अनि त्यही व्यक्ति चाहिँ मोसा हुन्छ है। हेर्नुहोस् त, परमेश्वरको बोलावट, परमेश्वरको इच्छा, परमेश्वरको योजना कस्तो अचम्म छ है। एउटा नदीमा बगाइदिएको मान्छेलाई अब त्यो राजाको छोरीहरूले भेटेर एउटा राजकुमार जस्तो मोसा चाहिँ 40 वर्षसम्म चाहिँ फिरौनको दरबारमा, फ्यारोको दरबारमा बसेर उसले पढ लेख गर्न पायो, सबै कुरा सिक्न पायो, उसले इतिहासको कुराहरू लेख्न पायो। अनि बाइबलको सुरुको 5वटा पुस्तक तपाईहरुले नबिर्सिनु होला। सुरुको बाइबलको 5वटा पुस्तक भनिदिनु त पर्वत राई भाइले। बाइबलको सुरुको 5वटा पुस्तकको नाम के हो? पर्वत राई। उत्पत्ति, उत्पत्ति, प्रस्थान, प्रस्थान, लेवी, लेवी, गन्ती, गन्ती, न्यायकर्ता। हजुर न्यायकर्ता। ल सिलास राईले 5वटा पुस्तक पुरानो नियमको सुरुको उत्पत्ति, प्रस्थान, लेवी, लेवी, गन्ती, गन्ती, व्यवस्था। व्यवस्था। धन्यवाद। यो 5वटा पुस्तक चाहिँ मोसाले लेख्यो। हेर्नुस् है, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, 5वटा पुस्तक चाहिँ मोसाले लेख्यो। अनि यो 5वटा पुस्तक मोसाले कसरी लेख्यो त? किनभने उ त पछि जन्मेको, नोहको जलप्रलय भएको कसरी उसलाई थाहा पायो? अब्राहमको कुराहरू उसले कसरी थाहा पायो भन्दाखेरि उसले चाहिँ त्यति बेलाको सबैभन्दा शक्तिशाली मिश्रको राज दरबारमा उसले चाहिँ पढ्ने, अध्ययन गर्ने मौका पायो। अनि बाइबल विद्वानहरूले चाहिँ के भन्छ भने पक्कै पनि उसले त्यहाँनिर त्यो सबै इतिहासहरू है, त्यतिखेरको इतिहासहरू उनीहरूले चाहिँ त्यतिखेरसम्म चाहिँ उनीहरूले त्यो छाला हुँदी है, छालामा लेखेर राख्ने, कपडामा लेखेर राख्ने, ढुङ्गामा लेखेर राख्ने चलन थियो। अनि त्यो चाहिँ एकदमै शक्तिशाली राजाहरूको साथमा राज दरबारमाहरू मात्रै हुन्थ्यो। अनि त्यतिखेर पढ्न पाउने चाहिँ खालि दरबारमा जन्मेको छोराछोरीहरूले मात्रै पढ्न पाउँथ्यो। हिजो अस्तिसम्म नेपालमा पनि हामीले पढ्न पाउँदैन थियो। धेरै पहिला होइन, आजभन्दा 100-150 वर्ष अगाडि नेपालमा पनि सर्वसाधारण मान्छेले पढ्न पाउँदैन थियो। काठमाडौँमा अझै पनि छ दरबार हाई स्कुल भनेर, दरबारमा बस्ने, दरबारको छोराछोरी मात्रै पढ्ने दरबार हाई स्कुल अहिले पनि छ काठमाडौँमा। तपाईहरु काठमाडौँ गएको बेला यो दरबार हाई स्कुल भनेर के रहेछ भनेर तपाईले अध्ययन गर्नु भने पाउनुहुन्छ। दरबारमा हुने, दरबारमा काम गर्ने राजा मन्त्रीको छोराछोरीहरू मात्र पढ्ने, अरूले सर्वसाधारणले पढ्न पाउँदैन थियो है। अनि त्यस्तै अब यो मोसाले चाहिँ फिरौनको दरबारमा उसले पढ लेख गर्ने, हुर्किने मौका पायो। अनि उसलाई चाहिँ इतिहासको कुराहरू सबै थाहा भयो। अनि परमेश्वरबाट पनि उसलाई प्रेरणा मिल्यो। त्यस कारणले गर्दा चाहिँ उसले चाहिँ यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था अनि सुरुको बाइबलको 5वटा पुस्तक चाहिँ मोसाले लेख्यो भनेर, यसको 5वटा पुस्तकको लेखक चाहिँ मोसा हो भनेर हामी चिन्छौं। अनि यो मोसा साधारण भन्दा साधारण व्यक्ति, खोलामा बगाइदिएको मान्छे, तर के हुँदैछ? बालकदेखि उ दरबारमा प्रवेश गर्दैछ। नदीमा बगाएको बालक अब दरबारमा प्रवेश गर्दैछ। त्यस पछाडि उसको उमेर 40 वर्ष भयो। 40 वर्ष भएपछि एकदम जवान भयो। उसले सबै कुरा थाहा पायो।
इजरायलीहरू के हो, अब्राहमको सन्तान के हो सबै थाहा पायो। अनि उसको आमा चाहिँ उसलाई दुध खुवाउनको लागि धाई आमाको रूपमा उसको आफ्नै आमालाई चाहिँ दरबारमा लगिएको थियो। सायद उसको आमाले पनि उसलाई सबै कुरा बतायो। त्यस पछाडि उसले चाहिँ मिस्रीहरूले चाहिँ इजरायलीहरूलाई कुटेको अन्याय गरेको देख्न नसक्ने भयो क्या, सहन नसक्ने। अनि त्यस पछाडि एक दिन चाहिँ मोसाले चाहिँ त्यो इजरायलीहरूलाई चाहिँ मिस्रीहरूले कुट्दै गरेको देखेर त्यो मिस्रीलाई चाहिँ हिड्काएर मोसाले मारि पठाउँछ। अनि त्यस पछाडि मोसा चाहिँ त्यहाँबाट भागेर मिधान भन्ने देशमा जान्छ। अनि त्यहाँ जाँदाखेरि चाहिँ उसलाई परमेश्वरको बोलावट हुन्छ। उसले जलिरहेको एउटा पोथ्रा देख्छ। बाइबल चाहिँ पढ्नुस् है, प्रस्थान 1, 2, 3 अध्याय जति जति म पढाउँदै जान्छु तपाईहरु त्यो भन्दा पछाडी पढ्ने हैन, अगाडि पढ्दै जानुहोस्। अगाडि पढ्दै जानुभयो भने चाहिँ मैले पढाएको बुझ्नुहुन्छ। अनि मैले पढाइसकेर मात्रै पढ्न थाल्नुभयो भने कतिवटा कुराहरू तपाईले बुझ्नुहुन्न। त्यो भने तपाईहरु अगाडि अगाडि अनि म पछाडी पछाडी बुझाउँदै जान्छु, तपाईलाई बुझ्न सजिलो हुन्छ। अनि उसको बोलावट भयो। अनि मोसाले त्यतिखेर के हो मोसालाई त केही थाहा छैन। उसले चाहिँ परमेश्वरको नाम सोध्छ है, के हो त तपाईको नाम चाहिँ, के भन्नु मैले, यो आवाज चाहिँ कसको हो? परमेश्वरले भन्नुहुन्छ मै हुँ है, म नै हुँ। Who am I? म जो हुँ त्यही हो, मै हो है। अनि त्यस पछाडि मोसाले चाहिँ परमेश्वरको बोलावट पाएको छ। त्यस पछाडि मोसाले अब यो परमेश्वरको कुरालाई विश्वास गरेको छ। अनि त्यस पछाडि त्यहाँ गएर अझै उत्पत्ति प्रस्थान 3, 4, 5 अध्यायतिर हामी हेर्दै गयो भने मोसाले भन्छ म त बोल्न पनि जान्दिन, मेरो त जिब्रो पनि भकभकेको छ, म कसरी चाहिँ अब यो लिड गर्न सक्छु। मोसालाई त यति ठुलो जिम्मा परमेश्वरले दिनुभयो, तैले चाहिँ अब यो 6 लाख भन्दा बढी मान्छेहरूलाई चाहिँ 6 लाख भन्दा बढी मान्छेहरूलाई चाहिँ फेरि तैले अब के गर्नुपर्छ भन्दाखेरि यो इजिप्टबाट हेर्नुस् है, फेरि यो इजिप्टबाट पुरा यो रेड सी भन्ने तपाईले देख्नुहुन्छ, यो लाल समुद्र तर्दै यो कादेश बढ्ने हुँदै चाहिँ यो बेतसेदा हुँदै यो ठाउँमा फेरि यो बेथेलमा उनीहरू पुग्नु पर्ने थियो। यो माथिबाट घुमेर जाँदा चाहिँ यो लाल समुद्र नतरी जाँदाखेरि चाहिँ यो एकदम पहाडको भाग छ। यो माथि चाहिँ यो गोसेन इथाम भन्नेहरू चाहिँ एकदम मरुभूमि सुक्खा पहाड। आइमाई केटाकेटी त्यहाँनिर 6 लाख भन्दा बढी, उनीहरू कम्तीमा उनीहरूको संख्या 12-13 लाख। उनीहरू साथमा त पशु प्राणीदेखि लिएर सबै गाई वस्तु धन सम्पत्ति सबै लिएर हिँडेको छ। यो बाटो उनीहरू जानै सक्दैन। अनि यहाँबाट अगाडि जाँदाखेरि उनीहरूले चाहिँ यो लाल समुद्र तर्नुपर्छ है। कसरी तर्ने? तर परमेश्वरले अचम्मको कामद्वारा यो लाल समुद्र पनि उनीहरू पार गरेर बिस्तारै उनीहरू चाहिँ यो कनान देशतर्फको यात्रालाई अगाडि बढाएको छ। अनि परमेश्वरले मोसालाई चाहिँ यो कामको निम्ति प्रयोग गर्नुभयो। र आजको पाठबाट हामीले सिक्नुपर्ने मुख्य कुरा चाहिँ के छ भने पहिलो कुरा हामीले इसाकको जीवनलाई हेर्यो भने इसाकको जीवन नर्मल छ। उसले त्यस्तो ठुलो गल्ती पनि गरेका छैन। उसको जीवनमा धेरै उत्ताप चढाव पनि छैन। तर जब याकुबको जीवनदेखि हामी हेर्छौं, याकुबले चाहिँ आफ्नो दाजु र बुवालाई छल गरेको छ। अनि त्यो छल गरेको कारणले गर्दा उसले त्यसको ठुलो मूल्य चुकाउनु परेको छ है। त्यो छल गरेको कारणले गर्दा 20 वर्ष चाहिँ उनले नोकर जस्तो भएर लाबानको घरमा भेडा बाख्रा चराउँदै बस्नु परेको छ है। पहिलो कुरा हामीले याकुबको जीवनबाट के सिकौं भने हामी छल कपट गरेर, हामी छलेर हामीले परमेश्वरबाट आशिष पाउन सक्दैनौं है। हामी परमेश्वरबाट साँच्चै नै आशिष पाउने भने हामी इमानदारी नै हुनुपर्छ। ढिलो होस् या छिटो होस्, इमानदार मान्छेलाई नै परमेश्वरले आशिष दिनुहुन्छ।
दोस्रो कुरा, याकुबको सकारात्मक कुरा चाहिँ ऊ चाहिँ एकदमै आशिषको भोको थियो। उसले स्वर्गदूतलाई छोडेन भनेको परमेश्वरलाई छोडेन क्या। तपाईँ र मैले पनि हामी साँच्चै नै आशिष पाउन चाहन्छौँ भने तपाईँ र मैले परमेश्वरलाई छोड्नु हुँदैन, पक्रिराख्नुपर्छ है। तपाईँ र मेरो जीवनमा थुप्रै कुराहरू आइपर्ला, तर तपाईँ र मैले छोड्नु हुँदैन, परमेश्वरलाई छोड्नु हुँदैन। हाम्रो करङ खुसखुस कि हाम्रो जेसुकै खुसखुस, परमेश्वरलाई हामीले छोड्नु हुँदैन। कहिले कहिले सानो सानो कुरा आइपुग्दा पर्दाखेरि हामी परमेश्वरलाई छोड्ने कुरा गर्छौँ, मलाई किन यस्तो, मलाई किन उस्तो। तर आशिष पाउनको निम्ति यतिसम्म चाहिँ याकुबले यतिसम्म गरेको छ कि स्वर्गदूतले उसलाई खोन्चे बनाइदिँदा पनि, उसको एउटा त्यो यो मेरुदण्डै खुस्काइदिँदा पनि उसले छोडे छैन है। भनेपछि तपाईँ र म हामीले परमेश्वरको आशिष पाउनको निम्ति हामीले परमेश्वरलाई पक्रिराख्नुपर्छ, परमेश्वरलाई छोड्नु हुँदैन। सतावत, खेदो, निन्दा, अरू कुरा त जेसुकै होस्, तपाईँ र मैले परमेश्वरलाई छोड्नु हुँदैन। दोस्रो कुरा हामीले याकुबको जीवनमा सिक्नुपर्ने, पहिलो कुरा हामीले छल गर्नु हुँदैन, दोस्रो कुरा परमेश्वरलाई समाति राख्नुपर्छ। अब हामीले युसुफको जीवनबाट सिक्नुपर्ने धेरै कुरा छ। युसुफको जीवनबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले पनि दर्शन देख्न हामीले सिक्नुपर्छ। दर्शन भनेको सपना मात्र होइन क्या, खाली राति सुत्दा देख्ने, कता कता घुमेको, भैँसी चराको, सुँगुर चराको, अनि त्यस पछाडि कुकुरले टोक्न खोजेको, अनि त्यस पछाडि सर्पहरूले खेदेको, त्यो दर्शन होइन। कतिले चाहिँ ल म आज दर्शन देखेँ भनेर मण्डलीमा आएर दर्शन बाँड्छ, अनि खोइ के भएको रे, कहाँ माछा मार्नु गएको, त्यस पछाडि कहाँ पहिरो भत्केको, अनि त्यस पछाडि कहाँ के भएको, अनि उसको सपना सुनाउँदा सुनाउँदा अनि सबैलाई हाई हाई काट्ने बनाएर जान्छ। तर त्यो दर्शन होइन। त्यो सपना हामीले सपना मण्डलीमा भनिराख्न जरुरी छैन। तर हामीले दर्शन देख्ने भनेको हामी भविष्यमा के गर्न चाहन्छौँ, हामी के हुन चाहन्छौँ, परमेश्वरले तपाईँ र मलाई भित्रबाट के अगुवाई गर्दै हुनुहुन्छ, तपाईँ र मैले त्यो कुरा देख्न सक्नुपर्छ है। अनि त्यो कुरा देखेर हामीले अरूलाई बताउँदाखेरि हामीलाई नपत्याउन सक्छ मान्छेले। हेर्नुहोस् है, उदाहरणको लागि आशिषले यस्तो दर्शन देख्ला, आशिषले चाहिँ भोलि पर्सि गएर म चाहिँ 10,000 मान्छेको बिचमा चाहिँ सेवाकाई गर्ने, मेरो चर्चमा चाहिँ 10,000 जना मान्छे होस्, मेरो चाहिँ 10,000 जना चाहिँ सदस्यहरू होस्, 10,000 जना विश्वासीको अगाडि म चाहिँ उभिएर चाहिँ प्रचार गर्ने हुन्छु भनेर हामीले आशिषले दर्शन देख्यो, आशिषले अरूलाई सेयर गर्यो, नपत्याउन सक्छ, हाँसिदिन सक्छ है। प्राप्तिले चाहिँ म खतरा पियानो बजाउने हुन्छु है, म चाहिँ एकदम सिनियर डक्टर हुन्छु, म चाहिँ अब गरिब दुखीहरूको सेवा गर्छु भन्ने दर्शन देख्यो मान्छेले, नपत्याउन सक्छ है। तपाईको अगाडि हाँसिदिन सक्छ। अमर भाइले मेरो छोरा अनमोललाई चाहिँ म चाहिँ यस्तो बनाउँछु, मेरो छोरा अनमोललाई चाहिँ उसले गीत गाउँदा, उसले म्युजिक बजाउँदा चाहिँ मान्छेहरूले चाहिँ पुरै उसको हृदय चाहिँ परमेश्वरतिर फर्किन सकोस् भन्ने दर्शन देख्यो, अरूलाई बाँड्यो भने नपत्याउन सक्छ, हाँसिदिन सक्छ, बेचिदिन सक्छ तपाईहरुलाई। युसुफले दर्शन देख्दाखेरि 11वटा तारा, चन्द्र, सूर्यले चाहिँ उसलाई दण्डवत गर्दै गरेको दर्शन उसलाई बताउँदाखेरि याकुबलाई के अरे युसुफलाई बेचिदियो। हेर्नु त। अनि त्यस पछाडि बेची मात्रै दिएन, उल्टै पोतिफरको घरमा उल्टै उसलाई अभियोग लगायो है, उसले केही गल्ती गरेको छैन। अनि हामी विश्वासीले दर्शन केही गर्छु भन्ने मान्छेहरूले हामीले कहिले कहिले गल्ती नगर्दा पनि तपाईं हाम्रो जीवनमा दोष आयो भनेदेखि हामीले निराश हुनु हुँदैन है। युसुफले केही गरेको थिएन, जोसेफले उसको केही खराब नियतै थिएन, पोतिफरको श्रीमतीसँग सहवास गर्ने उसको त्यो मनसाय नै थिएन।
तर पनि उसलाई चाहिँ फसाउँदै थियो। फसाउँदै मात्रै थियो होइन, फसायो, उसलाई जेलमा पठाइदियो। हेर्नु त। अनि तपाईँ र मैले पनि कहिले कहिले हामीले राम्रो काम गर्छु भन्दाखेरि हाम्रो जीवनमा पनि यस्तो कुराहरू आउन सक्छ। तपाईँ र मलाई दोष आउन सक्छ, तपाईँ र मलाई विभिन्न आरोपहरू आउन सक्छ, तर येशूले कहिले पनि आफ्नो इमानदारीतालाई गुमाएन है। ठिक छ, अब मैले केही गल्ती गरेको छैन, त्यसै मलाई जेलमा हाल्छ भने ठिकै छ, म जेलमै बस्छु। जेलमै बस्यो, तर त्यही जेलभित्र पनि परमेश्वरले येशूको जीवनबाट काम गर्नुभयो। त्यही जेलमा पनि उसलाई प्रयोग गर्नुभयो। त्यही जेलमा पनि कैदीहरूको सपनाको अर्थ उसले खोलिदिन थाल्यो है। अनि अन्तिममा राजाको सपनाको अर्थ पनि उसले खोलिदियो, किनभने परमेश्वरले त्यो अद्भुत ज्ञान येशूलाई दिनुभएको थियो। अनि उसको इमानदारीताको कारणले गर्दा एउटा साधारण मान्छे, एउटा बेचिएको मान्छे, एउटा नोकर मान्छे अनि त्यहाँनिर पुग्यो, मन्त्री हुन पुग्यो। यो सजिलो कुरा थिएन। त्यसको लागि 17 भनेको 30 वर्ष भनेको 17, उसले 13 वर्षसम्म, हेर्नुहोस् है, 13 वर्षसम्म सङ्घर्ष गर्नु पर्यो। आफ्नो दाजुभाइहरूबाट बेचिँदा जम्मा येशू 17 वर्षको थियो, जवान केटो। अनि जब उसले राजाको सपनाको दर्शन खोल्ने बेलामा ऊ 30 वर्ष पुगेको थियो। 30 वर्ष भनेको 17 र 30 13 वर्ष। 13 वर्षसम्म उसले आफ्नो भविष्य के हो थाहा थिएन। 13 वर्षसम्म जेलमा जीवन बिताइरहेको छ। हेर्नुहोस् त, 17 वर्षदेखि 30 वर्षसम्मको उमेर भनेको कति महत्त्वपूर्ण हो। 17 वर्षदेखि 30 वर्षसम्म चाहिँ कति अब त्यो महत्त्वपूर्ण, त्यो उमेरमा चाहिँ ऊ चाहिँ जेलमा जीवन बिताइरहेछ। अर्का घरमा नोकर बसिरहेछ। तर पनि उसले आफ्नो विश्वासतालाई, उसको इमानदारीतालाई उसले कहिले पनि छोडेको छैन। कस्तो अचम्म कुरा है। तर हामी त धीरज धारण हामी गर्न सक्दैनौँ क्या। हाम्रो त तुका तु आजको भोलि भएन भने हामी छोड्दिहाल्छौँ। प्रयास पनि हामीले एकपल्ट गर्छौँ, एकपल्ट भएन भने छोड्यौँ। 12 क्लासमा जाँच दियो, 12 क्लासमा एकपल्ट फेल भयो भने सक्यो। यस्तो फेल हुने नि कोही पढ्छ, छोडिदियो। सानो परीक्षा आयो, छोडिदियो। यसो मण्डलीमा उभिएर गीत गाउन थालेको छ, अबै यो पनि गीत गाउन थालेछ भनिदियो भने छोडिदियो। मलाई त यस्तो भन्यो भनेर है। तपाईँ मजाले प्रार्थना गर्नु हुँदैछ, ऊ हेर न हेर यो धर्मी भएको खुब आजभोलि प्रार्थना गर्न थालेछ भने मलाई यसो भन्ने, अब म प्रार्थनै गर्दिनँ, ल छोडिदियो है। अनि तपाईँलाई कसैले दोष लगायो, मैले गल्ती नै नगरी मलाई दोष लगाउने, मैले के गल्ती गरेको छु त्यस्तो, म अब गर्दिनँ, ल भो अबदेखि म गाउँदिनँ, ऊ आफै गाओस्। अबदेखि म बजाउँदिनँ, ऊ आफै बजाओस्। अबदेखि म प्रार्थना नि गर्दिनँ, उसैले गरोस्। सञ्चालन पनि गर्दिनँ, सञ्चालन पनि उसैले गरोस्। सिद्धियो। किन? मलाई दोष लायो। तर येशूले कहिले पनि त्यस्तो भनेन। 13 वर्षसम्म, हेर्नु त, 13 वर्षसम्म इमानदारी साथ परमेश्वरमा भरोसा गरेर बस्यो। 13 वर्षसम्म। अनि 13 वर्ष पछाडि एकैचोटि जेलबाट उसको प्रमोसन दरबारमा भयो। हेर्नु त कति अचम्मको कुरा। त्यसकारणले गर्दाखेरि हामीले यो अब्राहमको जीवनबाट त हामीले थुप्रै कुरा सिकेका छौँ। त्यो कुरालाई म आज दोहोर्याउँदिनँ। याकुबको जीवनबाट पनि हामीले सिक्नुपर्छ। हामीले जस्तो गर्यौं हामीलाई पनि त्यस्तै आइपर्छ। याकुबले उसको बुवा र दाजुलाई छल्यो, याकुबलाई लाबानले छल्यो। याकुबले 2 पल्ट छरेको थियो, लाबानले 10 पल्ट छल्यो उसलाई, 10 पल्ट। हेर्नु त। अनि कसैलाई हामीले 1 पल्ट छल्छौँ भनेदेखि अरूले हामीलाई 5 पल्ट छल्छ क्या। हामीले कसैलाई 1 पल्ट ठग्यौं भनेदेखि अरूले हामीलाई 5 पल्ट ठग्छ, 5 गुना।
कसैलाई हामीले थिचोमिचो गर्यौं भनेदेखि हामीलाई त्यसको 5 गुणा अरूले थिचोमिचो गर्छ। त्यस कारणले गर्दाखेरि हामीले अब याकुबकोबाट पाठ सिक्नुपर्छ अनि हामीले युसुफकोबाट पाठ सिक्नुपर्छ। त्यसै अब्राहम इसाक याकुबको परमेश्वर भनेर भनेको होइन है। हामीले यिनीहरूको जीवनबाट पाठ सिक्नुपर्छ। अनि फेरि 11 जना दाजुभाइहरूले जोसेफलाई बेच्यो, त्यसको परिणाम 11 जना दाजुभाइको सन्तानले 430 वर्षसम्म कैदी भएर नक्कर भएर जीवन जिउनु पर्यो। त्यसकारणले गर्दा अब हामीले कस्तो जीवन बिताउँछौं, हामीले कस्तो जीवन जिउँछौं, हामीले कसरी परमेश्वरको सेवा गर्छौं, त्यसले हाम्रो छोराछोरीको भविष्य निर्धारण हुन्छ, हाम्रो सन्तानको है। हामीले उत्पत्तिको पुस्तकमा हेर्यो भने त्यही देख्दै आएका छौं। त्यसकारणले गर्दाखेरि हामी जतिजना बाइबल क्लासमा छौं हामीले याद गरौं, तपाईहरुमा केही छैन, 13 वर्ष हामी इमानदारी हुँदा हामीलाई घाटा हुन्छ भने हामी सही दिउँ है, केही छैन। तर परमेश्वरले दिएको कुरा कसैले खोसेर लान सक्दैन। जब परमेश्वरले दिनुहुन्छ हामीलाई, परमेश्वरबाट दिएको कुरा कसैले पनि खोसेर लान सक्दैन। मान्छेले नष्ट गरेर पनि हुँदैन। मोसालाई त उनीहरूले नष्ट गर्न खोजेको, खोलामा बगाइदिएको अथवा मार्न खोजेको, तर त्यही खोलामा बगाइदिएको मान्छे चाहिँ के भयो? दरबारमा पुग्यो। कति अचम्मको कुरा! परमेश्वरले यसरी अद्भुत रीतिले काम गर्नुहुन्छ। अनि तपाईं र मेरो जीवनमा पनि परमेश्वरले यसरी नै तपाईं र मेरो जीवनबाट काम गर्नुहुन्छ। तपाईले नबोल्नुहोस्, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था यो 5 वटा पुस्तक मोसाद्वारा लेखिएको हो। यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था 5 वटा पुस्तकलाई हामीले राम्रोसँग बुझ्यौं भने बाइबल बुझ्नलाई धेरै छिटो हुन्छ। अब हामी अर्को पाली एकदम भाग्छौं, हामी अब एकदम स्पिडमा जान्छौं। अब मोसादेखि हामी प्रस्थानदेखि लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रुथ, पहिलो सामुएल, दोस्रो सामुएल तिर हामी पुग्छौं। किनभने यो कुरा बुझेपछि हामी जम्प गर्छौं। अबको दुईटा क्लासमा हामी त्यसपछि पुरानो नियमलाई सकाउँछौं अनि त्यसपछि हामी फेरि नयाँ नियममा प्रवेश गर्छौं। अनि नयाँ नियममा प्रवेश गरेर अनि अरु महत्त्वपूर्ण केही हामीले समेट्नुपर्ने विषयहरू। अब हामीले आजको सक्दा 5 वटा क्लास सकेका छौं। अबको लगभग 6 वटा क्लासमा हामी यो हाम्रो यो बाइबल अध्ययनलाई, क्रमबद्ध बाइबल अध्ययनलाई हामी उत्पत्तिदेखि प्रकाशसम्मको विशेष कुराहरूलाई हामीले सकाउँछौं। अस्ति पनि म कोरो बोलेको छु, आज पनि मैले त्यो भएर आज म अरूभन्दा अलिकति छिटो सकेर तपाईहरुलाई म केही समय दिन चाहन्छु। तपाईहरुले यो उत्पत्तिको हामीले सुरुदेखि लिएर मोसासम्म आइपुग्दाखेरि केही प्रश्न छ तपाईहरुको? कसैको केही प्रश्न छ भने तपाईले राख्न सक्नुहुन्छ। म तपाईलाई समय दिन्छु। तपाईको केही प्रश्न छ भने तपाईको माइक अनम्युट गरेर कसैको प्रश्न छ यहाँसम्म आइपुग्दा? नडराउनु न, भन्नु केही छैन। हाम्रो हजुर उमेश दाजुले भन्नु खोज्नु भयो? हजुर ल भन्नु त। कतुराको चाहिँ किन नाम नआएको होला जस्तो लाग्छ मलाई। अब त भन्न त फेरि अब्राहमकै तेस्रो पत्नी भनेको छ हैन? हजुर हजुर। अनि उसको चाहिँ किन त्यति यो नभएको होला जस्तो लाग्छ कि त्यो बिहा नभएर हो कि फेरि विवाह भनेर फेरि जस्तो बुझिन्छ छ। त्यहाँ पनि तपाईको जम्मा साराको मृत्यु पश्चात फेरि अब्राहमको फेरि पनि विवाह भएको छ कतुरा भन्नेसँग, उमेश दाजुले भन्नुभयो। अनि त्यसको पनि सन्तानहरूको वर्णन त कता कता गरिएको छ, तर बेसी जोड चाहिँ यो सारापट्टिले बाइबलमा जोड चाहिँ खालि त्यो एउटा लाइन मात्रै दिएको छ।
हेर्नु होला बाइबलमा जोड चाहिँ जुन वंश चाहिँ दाउद हुँदै येशूसम्म आयो हजुर त्यो वंशको चाहिँ डिटेलमा उल्लेख छ हैन। अनि अरु वंशहरू भनेको त राष्ट्रहरू जातिहरूको पिता बनाउँछ भने नि त अब्रामलाई। त्यो भएको कारणले गर्दा त्यही अब्रामकै छोराछोरीहरूबाट अरु पनि जातिहरू यहुदी भन्दा अरु पनि जातिहरू भयो राष्ट्रहरूको पिता। त्यो भएको कारणले गर्दाखेरि उताको कुरा चाहिँ धेरै उल्लेख छैन। तर पनि उमेश दाजुले भन्नुभएको कुरा ठिक हो। अब्रामको जम्मा 3 जना श्रीमतीहरू खास गरी उसले विवाह गरेको चाहिँ सारा अनि जुन चाहिँ हागार थियो त्यो चाहिँ उनीहरू त्यो इजिप्टमा जाँदाखेरि मिस्र देशमा जाँदाखेरि एउटा उपहार दिएको। त्यतिखेर चाहिँ नोकर्नीहरू पनि उपहार दिने चलन थियो। उपहार दिएर त्यो ल्याएको अनि पछि उसैबाट चाहिँ इस्माइलको जन्म भयो। अनि त्यस पछाडि फेरि साराको मृत्यु पश्चात अब्राम त 175 वर्षसम्म बाँच्यो। सारा 127 वर्षमा साराको निधन भयो। अनि त्यस पछाडि फेरि अर्को श्रीमती पनि अब्रामले विवाह गरेको छ। अनि उसको उतातिरको हागाको चाहिँ त्यति बाइबलमा त्यति धेरै चर्चा गरेको छैन। एउटा जुन इसहाकको अनि याकुबको जुन लाइनबाट चाहिँ जुन घरानाबाट चाहिँ दाउद सुलेमान हुँदै येशूको जन्म भयो त्यो वंशावलीलाई चाहिँ बढी जोड दिएको छ। हुन्छ भयो दाजु? ल अरु कसैको? हाम्रो यो सानो सानो भाइहरू छ एकदम म खुसी छु। जस्तै सिलास भाइ, अभिषेक अनि साहिल अनि त्यस पछाडि प्रबत अनि त्यस पछाडि समीर, आमोस, आशिष है, अभिषेक तपाईहरु जति जना हुनुहुन्छ म एकदमै खुसी छु। तपाईहरुले सिकिराख्नु भएको छ। तपाईहरुको नि केही त्यस्तो प्रश्न छ भने हाम्रो सानो भाइहरुको टिनेजर भाइहरुको पनि त्यस्तो केही प्रश्न छ भने अप्ठ्यारो नमानिकन सोध्दा हुन्छ है त। ल केही छ कसैको? ठुलोहरुले पनि सोध्दा हुन्छ, अरूले पनि। शशि भाइ, हृदेन्द्र, सुमन, हाम्रो बहिनी हुनुहुन्छ मन्जु बहिनी, अरुण भाइ, छ कसैको तपाईहरुको केही प्रश्न? पास्टर बुवा पनि हुनुहुन्छ हाम्रो लक्ष्मी पास्टर बुवा, हामीसँग एकदम बसिरहनु भएको छ सुरुदेखि नै। अरु सेसनमा पनि उहाँ बस्नु भएको छ। पास्टर बुवाको केही छ कि भन्न? छैन। ल पास्टर बुवाको पनि छैन। छैन कसैको? साँच्चीकै बुझेर प्रश्न नभएको कि अब कि सबै कुरा बुझ्यो भने प्रश्न हुँदैन अरे कि केही बुझेन भने प्रश्न हुँदैन अरे? अहिलेसम्म यो हामीले गरेको कुराहरू बुझ्दै हुनुहुन्छ नि? हजुरलाई एकदम क्लियर बुझिरहेको छु। ल त्यसो भनेदेखि सबैजनालाई धन्यवाद छ। हाम्रो समय पनि लगभग भएको छ। अब आउने पालीको होमवर्क म तपाईहरुलाई दिन चाहन्छु अनि त्यस पछाडि हामी छोटो बातचित गरेर हामी अन्त गर्छौं। आउने पालीको होमवर्क चाहिँ रहेको छ, तपाईले स्क्रिनशट गर्नु होला अथवा तपाईहरुले फोटो खिच्नु होला। ल तपाईको गृह कार्यको निम्ति पहिलो प्रश्न रहेको छ, याकुबले छल गरेको परिणाम कसरी भोग्न पर्यो? है, हामीले याकुबले छल गर्यो उसको दाजु र बुवालाई अनि त्यसको परिणाम उसले कस्तो पायो लेख्नु होला। दोस्रोमा
योसेफ साधारण व्यक्तिबाट फारोको मन्त्रीसम्म हुन पाउनुको प्रमुख कारण के हुन् है? युसुफ एकदम साधारण व्यक्ति थियो, तर ऊ चाहिँ एकैचोटि त्यो फारोको मन्त्री बन्न पुग्यो। त्यसको कारणहरू के हो? किन त्यो साधारण मान्छे कसरी त्यो मन्त्री हुन पुग्यो? त्यसको कारणहरू यसो तपाईले अनुसन्धान गरेर बाइबल पढेर खोजेर लेख्नु होला। अनि प्रश्न नम्बर 3 मा मोसाको जन्म कसरी भयो छोटकारीमा लेख्नु होला है। मोसाको जन्म चाहिँ कसरी भयो, मोसा कसरी जन्मियो भन्ने कुरा चाहिँ तपाईले बाइबल पढेर प्रस्थान 1 2 3 अध्याय पढ्नु होला। अनि त्यहाँ लेखेको छ। अनि प्रस्थान 1 2 3 बाट तपाईले त्यसको उत्तर लेख्नु होला। 3 वटा प्रश्न छ। तपाईले यो फोटो खिच्नु भयो होला अथवा तपाईले स्क्रिनशट गर्नु भने सजिलो हुन्छ। याकुबले छल गरेको परिणाम कसरी भोग्न पर्यो? युसुफ साधारण व्यक्तिबाट फारोको मन्त्रीसम्म हुन पाउनुको प्रमुख कारण के हुन् र मोसाको जन्म कसरी भयो? बीचमा केही तपाईलाई लेख्दै गर्दा केही प्रश्न उब्जियो भने तपाईले मलाई भोइस मेसेज पठाउनु होला अथवा मेसेज पठाउनु होला। म तुरुन्त रिप्लाई गर्न नसके पनि 24 घण्टा भित्र अथवा 1 दिन भित्र म तपाईलाई रिप्लाई गर्ने कोसिस गर्छु है। अनि तपाईहरु जति जनाले असाइनमेन्टहरु पठाउनु भएको छ, कतिले समयमै पठाउनु भएको छ, कतिले अलि ढिलो पठाउनु भएको छ। समयमा पठाइदिनु भयो भने मलाई सबै पढ्न एकैचोटि सजिलो हुन्छ। अनि 15-20 जनाको ठ्याक्कै 12 बज्नु भन्दाखेरि फेरि आधी घण्टा 10 मिनेट पछाडि चाहिँ 15-20 जनाको एकैचोटि आयो भने फेरि मलाई त्यहाँ सास फेर्नै पाउँदिन है। अनि आइतबार त यस्तो बिजी हुन्छ तपाईहरुको असाइनमेन्ट पढ्दा, अनि त्यस पछाडि सबैलाई रिप्लाई गर्न पनि पाउँदिन। अनि तपाईले मेरो त असाइनमेन्टको रिप्लाई आएन, पढेन रहेनछ पढ्नु भएन होला भनेर फेरि कसैले नसोच्नु होला। मैले सबै तपाईहरुको असाइनमेन्ट पढेको छु। व्यक्तिगत रूपमा कतिलाई मैले रिप्लाई गर्न भ्याउँदिन, तर पनि पढेको छु र मलाई आशा छ तपाईहरु कोही पनि पुरस्कारबाट वञ्चित हुनु भएको छैन।